जेठादाईको हातबाट मिठो चिया अब पाक्दैन। हेटौडा उपमहानगरपालिका हेटौडा दसका लोकप्रिय चिया पसलका बुद्धिबहादुर श्रेष्ठ जेठादाईको मृत्यु भएको छ। महेन्द्र राजमार्ग अन्तर्गत हेटौडाको नेवारपानीमा स्कुटरलाई ग्यासको बुलेटले ठक्कर दिँदा दुर्घटनामा परि निकै गम्भीर घाइते भएपछि जेठादाईलाई उपचारका लागि चुरे हिल पुर्याइएको थियो। तर उपचारको क्रममा अत्यन्तै मिजाशिला जेठादाईको आइतबार मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नेवारपानी मनहरीबाट हेटौडातर्फ आउँदै गरेको करिब 60 वर्षीय जेठादाईको बागमती प्रदेशको 03002P6880 नम्बरको स्कुटरलाई सोही दिशाबाट आउँदै गरेको NL01N2990 नम्बरको भारतीय नम्बरको ग्यास बुलेटले ठक्कर दिएको प्रहरीले जनाएको छ। मकवानपुरका मिडियाहरूमा दुर्घटनामा बुद्धि बहादुर श्रेष्ठको मृत्यु भएको खबर आएसँगै बुद्धि बहादुर हेटौडाका लोकप्रिय जेठादाई रहेको थाहा पाएपछि सामाजिक सञ्जाल उनको तस्विरले भरिएको छ। हेटौडाको मुख्य चोक सीमा चोकमा रहेको उनको चिया पसलमा राजनीतिक व्यक्तिदेखि मन्त्री सांसद सरकारी कर्मचारी श्रमजीवी मकवानपुरी पत्रकारको लागि चियाको चुस्कीसँग रमाउने थलो बनेको थियो। करिब 30 वर्षदेखि चिया बेचेरै आफ्नो परिवारको आवश्यकता पुरा गरी बस्नका लागि घर पनि बनाएका थिए। हेटौडाको बसपारा क्षेत्रमा रात्रि बसमा आउने यात्रुलाई चिया बेच्ने काम गरेका जेठादाई सीमा चोकमा ठेलामा र अनि गल्लीमा कोठा भाडामा लिएर ठेलाबाट दोकानमा प्रवेश गरेका थिए भने हेटौडाको सीमा चोकमै महत्त्वपूर्ण स्थल बन्यो। चिया पसलमा मकवानपुरी प्राय पत्रकारहरूले चिया पिउने गर्थे भनी कति पैसा कमाउनु भयो भनी प्रश्न गर्दा तिमीले अहिलेसम्म मेरोमा कति रुपैयाँको चिया पियौ होला, तिमी मेरोमा आउन लागेको 15 वर्ष भइसक्यो, दिनको 2 कप चिया मात्र हिसाब गर त हिसाब निक्लिहाल्छ भन्दै मुस्कुराउँथे। बिहान 4 बजेबाटै काम सुरु गरेका राति मात्र विश्राम लिने जाँगरीला जेठादाई अस्ताएका छन्। बिहानै श्रीमती र आफू चिया पसलमा आउने र आफ्नो काम निरन्तर दिने जेठादाईको दिनचर्या थियो। तर अब चिया पसल त फेरि सुरु होला, तर जेठादाईको हातले बनाएको चियाको चुस्कीसँग रमाउने दिन भने सकिएको छ। अलविदा प्रिय जेठादाई।